नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शक। आज हामी सरकारले ल्याएको आर्थिक वर्ष 2076-77 का लागि ल्याएको नीति तथा कार्यक्रम भर्खरै पारित भएको नीति तथा कार्यक्रमसँग आजको अलगधारलाई जोडेका छौँ। त लागौँ आजको प्रस्तुति। हो दर्शक, भर्खरै पारित नीति तथा कार्यक्रम बजेटको आधार हो दर्शक। राष्ट्रपतिको मेरो सरकार शब्दले केही विवादमा आएको नीति तथा कार्यक्रमले धेरै विषयहरूलाई समेटेको छ दर्शक। सुन, फलाम तथा बहुमूल्य खनिज पदार्थदेखि रेल र पानी जहाजसम्मको सपनालाई समेटेको नीति तथा कार्यक्रम अहिले चर्चामा छ दर्शक। नीति तथा कार्यक्रमले महत्त्वपूर्ण गौरवका आयोजनाहरू समयमै सुसम्पन्न गर्ने, विद्युत उत्पादनमा वृद्धि गर्ने, पूर्वाधार विकासलाई तीव्रता दिने, प्रत्येक प्रदेशमा औद्योगिक करिडोर बनाउने, अर्थतन्त्रलाई दोहोरो अङ्कमा पुर्याउने, अन्तर्राष्ट्रिय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने जस्ता विषय अगाडि बढाइरहँदा त्यसलाई पुरा गर्ने आधार चाहिँ के हो भनेर प्रश्न गरिरहेका छन्। अहिले विगतका कैयौँ कार्यक्रमहरूलाई निरन्तरता दिएको नीति तथा कार्यक्रमले अघिल्लो वर्षमा जस्तै विकासको गतिमा सुस्तता त आउने होइन, अथवा यो योजनाहरू फकत कागजमा मात्र सीमित हुने त होइन, या यत्रो योजनाहरूलाई बजेटले सम्बोधन गर्ने सक्छ या सक्दैन, अहिले प्रश्नहरू उठेका छन् दर्शक। जसले नीति तथा कार्यक्रमलाई चासोको विषयमा रूपमा अहिले हेरिरहेको छ, उनीहरू भने सन्तुष्ट देखिएका छैन दर्शक। बाँकी अलगधारको यो रिपोर्ट। नीति तथा कार्यक्रम सुरुमै विवादित, समृद्धिको यात्रा तय गर्नेमा आशंका। विपक्षी र सत्तापक्षकै सांसदहरूको आलोचना बीच आगामी आर्थिक वर्ष 2076-77 का लागि नीति तथा कार्यक्रम संसदमा प्रस्तुत भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार संसदको दुवै सदनलाई संयुक्त रूपमा सम्बोधन गर्दै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेकी हुन्। यो नीति तथा कार्यक्रमले समृद्धिको यात्रा तय गर्न सक्नेमा शंका जन्माएको छ। पोहोर भनेको थियो 5 लाख रोजगार दिन्छु भनेको थियो। पोहोरको भनेका कुरा अर्थमन्त्रीले पोहोरको त्यो साई रे के सम्बोधनको कुरा पनि छोडिदिनुहोस्। पोहोर अर्थमन्त्रीले भनेको कुरा कति कुराहरू पुरा भएको छन् अहिले, त्यसको फिरिस्त नेपाल सरकारले दिन सक्छ? आर्थिक बजेटमै भनेका कुराहरू कति कुरा पुरा भएको छन्? केही छैन तपाईँको। तर खालि यो अहिले चाहिँ मान्छेलाई भ्रममा पार्नको लागि चाहिँ उहाँले होइन, राजनीतिमा तपाईँको सपना देखाउनु पनि पर्छ, त्यसको पनि म छैन। तर यो सपना पनि के भनेदेखि कहिले युरेनियम निकाल्ने रे, कहिले यो निकाल्ने, कहिले यो निकाल्ने भनेर जुन कुराहरू आइरहेका छ नि, म त भन्छु के भने के अर्को एउटा के फलाम खानी चाहिँ अर्को वर्षबाट उत्पादन गर्ने रे। हे भगवान्, तपाईँले काठमाडौँभित्रै तपाईँको त्यो ह्युमत ट्रोल भन्ने छ नि, त्यो कालीमाटी जाने ठाउँतिरको, त्यहाँ 35,000 जनतालाई पुग्ने ग्यास चाहिँ छ भनेर त्यहाँ प्रमाणित भएर त्यसको अध्ययन भइसकेको छ। त्यति मात्र बनाइदिनुहोस् न तपाईँले। त्यहाँबाट ग्यास निकालेर चाहिँ प्रधानमन्त्रीले भने घर घरमा म पुऱ्याउँछु भनेर मौका छ नि तपाईँलाई। त्यहाँ त ग्यासको भण्डार निस्किसकेको छ, जापानीहरूले अध्ययन गरे हो, त्यो अध्ययन भइसकेको छ। र म आफै, मलाई थाहा छ, म स्वयं त्यो बेलामा 60 सालमा अर्थमन्त्री हुँदाखेरि नेपाल पब्लिक प्राइभेट पार्टनरसिपमा कम्पनी खडा गरेर ग्यास त्यहाँबाट उत्खनन गर्ने भनेर हामीले सुरु गर्ने प्रक्रिया सुरु गरिसकेका थियौँ। भएन त्यो अहिले। त्यसपछि 11 महिनाभित्र आउनु सकेन। अहिले त 4 वर्ष छ नि त, तपाईँले गरेर देखाइदिनुहोस् न। प्रमाणित भइसकेको छ त्यहाँ त। अब नेपालले चाहिँ फलाम खाने निकाल्छ 1 वर्षभित्र, हामी सुरु गर्छौँ भनेर यो सब हावादारी क्या युरेनियम निकाल्छौँ, सुन निकाल्छौँ, फलाम खाने निकाल्छौँ। यो कसले तपाईँको यो केटाकेटीलाई चक्लेट दिएको? यो पूर्व अर्थमन्त्री मात्र होइन, यो नीति तथा कार्यक्रमलाई धेरैले रुचाएका छैनन्। सुनखानीदेखि रेल तथा पानी जहाज परियोजनालाई प्राथमिकतामा राखिएको नीति तथा कार्यक्रमले निजी क्षेत्र तथा संघीय राज्य सञ्चालन प्रणालीलाई भने बेवास्ता गरेको अर्थशास्त्रीहरू भनिरहेका छन्। 1 हप्ता अगाडिसम्म पनि मुख्यमन्त्रीहरू
गुनासो गर्दैछन्। प्रधानमन्त्रीले सङ्घीय सरकारले गरेका प्रतिबद्धताहरू 1/4 पनि पुरा भएनन् र असल नियतका साथ शक्तिलाई प्रादेशिक र स्थानीय सरकारहरूको हातमा दिने विकेन्द्रीकरण होइन, निक्षेपितै गर्ने, डिभल्भ गर्ने जुन अवधारणा हो त्यसमा सरकार धेरै कन्भिन्स देखिया छैन भन्ने आरोप लगाइरहेको थिए। त्यसको प्रतिबिम्ब चाहिँ यो नीति तथा कार्यक्रममा आयो। अब अर्को महत्त्वपूर्ण कुरा एउटा अहिले हाइपोथेटिकल जस्तो लागे पनि हामीले यो 1, 2, 3 वर्षमा सङ्घीय अभ्यासलाई संस्थागत गरेनौँ भने एउटा परिस्थितिको कल्पना गर्नुहोस्। हाम्रो 7वटा प्रदेशमा 7वटा छुट्टै दलका सरकार छन्, केन्द्रमा 8औं दलको सरकार छ। त्यो त सङ्घीयताको एउटा सम्भावना हो नि भोलि। त्यो अवस्थामा त अहिले जस्तो आफ्नै पार्टीका कार्यकर्तालाई हप्काए जस्तो अथवा व्हिप जारी गरे जस्तो त्यो अवस्था रहँदैन। त्यस्तो अवस्थामा चाहिँ सङ्घीयता क्रियाशील भएर त्यो सङ्घीयताले समृद्धिको बाटोमा मुलुकलाई डोर्याउनका लागि संस्थागत संरचनाहरूलाई जुन सुदृढ गरेर लिएर जानुपर्ने हो त्यतातिर चाहिँ नीति तथा कार्यक्रमले प्रष्टसँग बोलेन। यो चाहिँ एउटा महत्त्वपूर्ण छुटेको पार्ट हो। कार्यक्रममा धेरै विषयहरू समावेश गरिएको छ। समृद्ध नेपाल, सुखी नेपाली, भ्रष्टाचारमा शून्य सहनशीलता, सन् 2030 अगावै दिगो विकास लक्ष्य अर्थात् सस्टेनेबल डेभलपमेन्ट गोल हासिल गरी मध्यस्तरीय आय भएको मुलुक बन्ने, विक्रमसम्म 2021 सम्ममा उच्च मध्यस्तरीय आय भएको मुलुक बन्ने अठोट नीति तथा कार्यक्रमले गरेको पाइन्छ। तर विकट स्थानबाट हेलिकप्टरको प्रयोग गरी जनतालाई काठमाडौँ ल्याउनु भन्दा त्यतै स्वास्थ्य संस्था खोल्ने वातावरण बनाउन नीति तथा कार्यक्रमले भूमिका खेल्नुपर्ने पूर्व स्वास्थ्य सचिवहरू जोड दिन्छन्। केही ल्याएन भनौँ भने आधारहरू चाहिँ टन्नै ल्याएको छ। जस्तो कि सहस्राब्दी विकास लक्ष्य हासिल गर्ने सम्मका कुराहरू परेछन्, तर त्यो कसरी हासिल गर्ने भन्ने खालको स्पष्टता चाहिँ आएन। जस्तो कि उदाहरणको लागि म भनौँ, मुगुबाट हामीले हेलिकप्टरमा बिरामी ल्यायौँ भनेर भनिएको छ। त्यो त धेरै राम्रो कुरा हो, तर हामीले भन्नुपर्ने चाहिँ के थियो भने यसरी मुगु जस्तो दुर्गम क्षेत्रमा विकासका लागि त्यहाँका जनतालाई आगामी दिनहरूमा अप्ठ्यारो नहोस् भनेर हामीले यस्ता खालका कार्यक्रमहरू ल्याएका छौँ, जसले गर्दा भोलि हामीलाई आकस्मिक रूपमा त्यसरी उद्धार गर्नुपर्ने अवस्थाको सृजना हुँदैन भन्ने खालको आधारहरूमा त्यसका सूचकहरू भएको भए अझ यो गतिलो हुन्थ्यो जस्तो मलाई लाग्छ। अर्को कुरा, जस्तो कि सहस्राब्दी विकास लक्ष्य हासिल गर्ने नै कुरा झट्ट सुन्दाखेरि त कस्तो राम्रो जस्तो लाग्छ नि, तर त्यो रियलिस्टिक छ कि छैन हामीले भनेको। किनभनेदेखि तपाईँलाई म तथ्याङ्कसहितै भनौँ, सन् 2006मा हाम्रो डेमोग्राफिक एन्ड हेल्थ सर्वेले हाम्रो मातृमृत्यु दर 281 देखाएको थियो। 2016मा आइपुग्दाखेरि त्यो घटेर 239मा मात्रै आएको छ। 81बाट 39मा पुग्यो होइन, जबकि नेपाल सरकारले थुप्रै कामहरू गरेको थियो। हाम्रा सुत्केरी केन्द्रहरू टन्नै विस्तार गरिएको छ। आमा सुरक्षा कार्यक्रमबाट निःशुल्क प्रसुतिदेखि लिएर धेरै कार्यक्रमहरू गएका छन्। तैपनि त्यो मातृमृत्यु घट्नलाई यति गाह्रो भयो भने सहस्राब्दी विकास लक्ष्य अब झन्डै 15 वर्षमा 70मा पुर्याउनु छ। अब भनौँ एक दशकमा हामीले जम्मा 81बाट 39 पुर्याएको थियौँ, 81बाट 39मा पुर्याएको थियौँ भने अब 239बाट 70मा पुग्न त कति धेरै प्रयास लाग्ला भनेपछि त्यो 15 वर्षको छोटो अवधिमा त्यसको आधार खै त। त्यसकारण मलाई चाहिँ अलिकति कहाँनिर अलि निराशा लाग्यो भने त्यो राष्ट्रपतिज्यूको सम्बोधन तयार गर्ने सन्दर्भमा कस्ता कुराहरू राख्दा ठिक होला नहोला भन्ने अझ अलि ध्यान दिएको जस्तो लागेन। चालु आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा पनि धेरै विषयहरू नसमेटिएका पनि होइनन्। समृद्ध नेपाल, सुखी नेपाली बनाउन भ्रष्टाचारमा शून्य सहनशीलता, भूकम्पपछिको पुनर्निर्माण, औद्योगिक क्षेत्रमा लगानी, जनतालाई लगानीको वातावरणको अवसर, विपद व्यवस्थापन, योजनाको तर्जुमा तथा कार्यान्वयन, स्वास्थ्य, शिक्षा, यातायात लगायतका क्षेत्रमा सुधार, अन्तर्राष्ट्रिय सम्बन्ध सुधार,
संविधानको कार्यान्वयन लगायतका धेरै विषयहरूलाई समावेश गरेर 43 पृष्ठ लामो नीति तथा कार्यक्रम ल्याइएको थियो। तर समयक्रमसँगै देखिएको सुनकाण्ड, व्हाइट बडी काण्ड, निर्मला हत्या प्रकरण, सरकारी विवाद लगायतका अन्य धेरै विषयहरूले 2/3 सरकार फेलियरको अवस्थामा पुग्नाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको पनि संशय फैलिएको अर्थविदहरू बताइरहेका छन्। कार्यक्रम प्रस्तुत गर्ने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले मेरो सरकारले 1 वर्षलाई आधार वर्षको रूपमा लिएको भनिरहँदा सरकारले भने 1 वर्षलाई प्रयोग वर्षको रूपमा लिएको देखिन्छ। 2/3 सर्वहारा वर्गको सरकार आएसँगै अर्थतन्त्रमा 7% वृद्धि भएकाले अब दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने समय भएको सरकारले दाबी गरिरहँदा अर्थ जानकारहरू भने त्यसको आधारहरू खोजिरहेका छन्। नेपालमा समृद्धि ल्याउनको लागि सबभन्दा ठुलो बाधक तत्त्व के हो? पैसा हो, कमी हो, अथवा इमानको कमी हो, अथवा चरित्रको कमी हो, होइन? मैले देख्दाखेरि के भने अहिलेको बाइन्डिङ कन्स्ट्रेन्ट भनेर जसलाई भन्छन्, एउटा चाहिँ मुख्य व्यवधान भनेको नेपालमा अहिले राजनीतिक चरित्र र इमानको कमी हो, है? भ्रष्टाचारलाई एउटा जीवन पद्धति बनाएर लैजाने शासक वर्गको जुन एउटा शैली आएको छ अहिले, त्यो शैली आउन्जेलसम्म यी जति भनिएका कुराहरू छन् नि, यी चाहिँ विश्वास गर्न लागेका कुनै कुरा पनि छैनन्। तपाईँको म तपाईँलाई भन्छु, तपाईँको जस्तो अहिले ठुल्ठुला कुराहरू गरिरहेका छन्, मैले त बारम्बार भनिरहेको छु कि पोहोर यो व्हाइट बडी काण्डमा 5 अरब रुपियाँ दाम भ्रष्टाचार भयो भनेर नेपाल कम्युनिस्ट पार्टीका सांसदहरू समेतले लेखेर दिए 5 अरब रुपियाँ दाम भ्रष्टाचार भयो भनेपछि त्यसमा यो सरकारले छानबिन गर्न कमिसन बनायो, कमिटीको मान्छेलाई, कमिटीको चेयरम्यानलाई चिठीसम्म नदिएर थाहा छैन त्यो 5 अरब रुपियाँ दाम कहाँको त? अब त्यो भ्रष्टाचार हो कि होइन? र अहिले नेपाल वायु सेवा निगम अहिले टाट हुन थालेको छ। अहिले 1 वर्षमा भन्नुहोस् न के आर्थिक अनुशासन कायम गर्न सक्नु उहाँहरूले? यो 1 वर्षमा सबै इस्युजहरू तपाईँले जति सुन्नुभएको छ, यहाँ भ्रष्टाचार भयो, यहाँ भ्रष्टाचार भयो, यहाँ भ्रष्टाचार भयो भनेर त्यो बाहेक के सुन्नुभएको छ? कहिले जग्गा काट्न आउँछ, कहिले सुन काट्न आउँछ, अरबको कुराहरू आउँछ। अरबको कुरामा सरकार लाचार भएर त्यसलाई चाहिँ यो जनताले बिर्सेर जाउन् भन्ने जुन किसिमको धारणा लिएर बसेको छ नि, यसले यो परिवेशमा चाहिँ अब ठुल्ठुला कुराहरू गरेर अब यहाँ त खालि लेख्न एउटा मात्रै बाँकी के छ देखेँ भने मैले नेपालले अर्को वर्ष यो 2 वर्षभित्रमा नेपालले चन्द्रमामा रकेट छोड्छ भनेर लेख्न चाहिँ बाँकी छ। अब त्यो पनि लेख्दै हुन्थ्यो। सरकारले नीति तथा कार्यक्रममा झोलुङ्गे पुल लिएर खोलामा पुगेको भनिरहँदा तुइन अझै विस्थापन भइसकेको अवस्था छैन। 1 वर्षभित्र 5 लाख रोजगारीको अवसर सृजना गर्ने भनिरहँदा बेरोजगार कति छन् भन्ने यकिन तथ्याङ्क छैन। राष्ट्रिय गौरवको आयोजना समयमा सक्ने दाबी गरिरहँदा काठमाडौँमा मेलम्ची ल्याउन सकेको छैन। जलविद्युतमा परनिर्भरता घटाउने, आगामी 1 वर्षमा 1000 मेगावाट बिजुली थप गर्ने भन्दा आधार पनि प्रश्न देखाउन सकेको अवस्था छैन। यसमा सरकारले 2वटा देखिएका मुख्य कमजोरीहरूलाई सम्बोधन गर्ने कुरा नीति तथा कार्यक्रममा केही पनि भनेन। त्यो भने के हो भनेदेखि स्थानीय तहमा हामीले पैसा पठायौँ, जसलाई हामी एब्जर्प्टिभ क्यापासिटी भन्छौँ, त्यसको ग्रहण क्षमता हुन्छ नि, खर्च गर्ने क्षमता, त्यो खर्च गर्ने क्षमता नभएर या खर्च गऱ्यो भनेदेखि म त भ्रष्टाचारमा परिहाल्छु कि भनेर, अथवा योजना नै छनौट गर्न नसकेका कारण प्रादेशिक र स्थानीय तहले पुँजीगत खर्चका रूपमा पठाएको पैसा बिल्कुलै खर्च गर्न सकेनन्। त्यसको अर्थ के हो भनेदेखि त्यो क्षमता वृद्धि गर्नका लागि त पहिलो प्राथमिकता रहेछ नि त, यो गर्छु त्यो गर्छु ऊ गर्छु त कुरै होइन। सङ्घीय प्रादेशिक र स्थानीय तह मिलेर त्यो सङ्घीयताको मर्म अनुरूप खर्च क्षमताको वृद्धि गर्छु भनेर भन्नुपर्ने नीति तथा कार्यक्रममा भएन। अब विगतको आधार वर्ष भन्यो, आधार वर्षमा पनि सरकारले गर्नुपर्ने संस्थागत र कानुनी संरचनाहरू निर्माण गरेन सङ्घीयताका लागि। सङ्घीयताका लागि बनेका कानुनहरू अब त्यो अन्तर सरकारी वित्तीय हस्तान्तरण ऐनदेखि त्योसँग सम्बन्धित 3-4 वटा कानुनको नियमावली बनाइदिएन। अहिलेसम्म वित्त आयोगको बल्ल बल्ल अध्यक्ष 1 जना नियुक्त भएको छ। त्यसपछि त्यसमा चाहिँ नि सदस्यहरू नियुक्त हुन सकेनन्। यो पटक वित्त आयोगले चाहिँ नि बजेट निर्माणमा हामी जनशक्ति र प्राविधिक क्षमता नभएको कारणले केही नै गर्दैनौँ भनेर चुप लागेर बस्दियो। त्यसमाथि अर्को एउटा समन्वय परिषद ल्याउने भनेर कानुनको तयारी भइरहेछ भने के गर्दैछ, कुन बाटोमा हिँड्दैछ भन्ने पहिलो यो कुराको समस्या हो। दोस्रो कुरा चाहिँ नि संहितामा गइसकेपछि हामीले जसरी अधिकारहरूको प्रशस्त विकेन्द्रीकरण गरेका छौँ, त्यो भने खर्च गर्ने अधिकार पनि विकेन्द्रित भएको छ।
अब खर्च गर्ने अधिकार विकेन्द्रित भएसँगै तपाईँको सार्वजनिक खरिद प्रक्रिया जुन अहिले त सङ्घको एउटा सार्वजनिक खरिद ऐन थियो, त्यसले सबै कुरा धानेको थियो। अब तपाईँले स्थानीय तह र प्रादेशिक तहमा छुट्टा छुट्टै कानुन बनाउनु पर्ने भएपछि उनीहरूले कस्तो खालको सार्वजनिक खरिद प्रणाली अपनाउने, त्यसरी गर्दाखेरि के गर्दा भ्रष्टाचार हुँदैन र हुन सक्ने सम्भावित भ्रष्टाचारलाई कसरी रोक्ने, इन केस भइहाल्यो भने त्यो रिपोर्टिङ हुने मेकानिजम चाहिँ के हो भन्ने कुराको संरचना, यो दोस्रो संरचना पनि राज्यले बनाइदिएको छैन। त्यसो भएको हुनाले यो संरचना नबनिया कारणले पनि जति नै यहाँ गफ गरे पनि तल पैसा गएर त्यो पैसा खर्च भएर त्यसको विकास निर्माण भएर त्यसले चाहिँ नि अर्थतन्त्रमा योगदान दिएर परिणाम निस्केर अनि मुलुक विकास हुने सम्भावना चाहिँ यी आवश्यक संरचनाहरू नभइकन, आफ्नो ठाउँमा नभइकन हुने सम्भावना छैन भन्ने हाम्रो इतिहासले देखाएको छ। भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्राउने भनिरहँदा लगानीप्रति प्रश्न बनेको छ। रेल र पानी जहाजको भाषणबाजी गरेको सरकारले दीर्घकालीन सपना अहिलेको आवश्यकता हो वा होइन अध्ययन नगरी कार्यालय खोलेर फोकटमा कर्मचारी पालिरहेको छ। 7वटा प्रदेशमा औद्योगिक करिडोर बनाउने, 4 वर्षमा सबै स्थानीय तहमा औद्योगिक करिडोर बनाएर अर्थतन्त्रमा क्रान्ति ल्याउने योजना बनाइरहँदा लगानी नै प्रमुख प्रश्न बनेको छ। खानीहरूको अध्ययन र सञ्चालन, बहुमूल्य पत्थरको प्रशोधन र बजारीकरण, सिमेन्ट लगायत प्रमुख निर्यातजन्य वस्तु बनाउने सपना साँचिरहँदा त्यसका लागि पूर्वाधार तयार भयो कि भएन भन्ने गहन प्रश्न बनेको अर्थविदहरू बताउँछन्। उद्यमशीलता, उत्पादकत्व, रोजगारी र यो आर्थिक यो सम्प्रभुता, हाम्रो आर्थिक निर्णयको क्षमतालाई कायम राख्ने कुरामा यी चारैवटा कुरामा असाध्य अप्रष्ट र कार्यक्रमविहीन जस्तो देखिया छ, त्यसलाई नगरी भएन। र पाँचौँ कुरा चाहिँ नि सङ्घीयतालाई पूर्ण रूपले परिचालित गर्ने कानुनी र संस्थागत संरचनाहरूका बारेमा जति प्रष्टताका साथ हिजो यो कुरा हुन सकेर सकेनन्, अब यसरी अगाडि बढ्छौँ भन्ने कुरा यसले भन्न सकेन। र खास गरी प्रदेश र सङ्घबीच अहिले जुन द्वन्द्व जस्तो अवस्था देखिया छ त्यसलाई सम्बोधन गर्नुपर्ने आवश्यकता नै होइन भन्ने जस्तो ढङ्गले यो सरकारले सोच्यो। अहिले एउटै पार्टीका मुख्यमन्त्रीहरू भएको, सत्तारूढ पार्टीकै मुख्यमन्त्री एउटै पार्टीका कार्यकर्ता भएको हुनाले त्यो सजिलो जस्तो देखिएला। त्यो सजिलो जस्तो लागेर अहिले हामीले आवश्यक संस्थागत र कानुनी संरचनाहरू बनाएनौँ भने भोलि असिल पर्छ। सरकारले थप वैदेशिक रोजगारी सृजना गर्न जापान तथा मलेसियामा श्रम सम्झौता गरेको भनिरहँदा विदेश जाने श्रमिकको क्षमता सुधारमा नीति तथा कार्यक्रम बोलेको देखिँदैन। साथै शिक्षा, स्वास्थ्य जस्ता आधारभूत विषयमा समेत बुलन्द कार्यक्रम ल्याउन नसक्नु सरकारी तयारी पर्याप्त भएको देखिँदैन। तयारी पुगेन, छलफलहरू पुगेन। अब भनौँ न, हामी त पूर्व सचिवहरू, नेपाल सरकारलाई यत्र वर्ष सेवा गरेका मान्छेहरू लगायत विभिन्न छन् नि विज्ञहरू, सबैसँग एकचोटि छलफल गरेर कसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने एउटा विश्वासको वातावरण क्रिएट गर्ने, त्यो गरे भए हुन्थ्यो होला। मैले हेर्दाखेरि चाहिँ थ्योरीमा सबैलाई थाहा छ, तर त्यो प्रधानमन्त्रीको मार्फत भनौँ, सरकार मार्फत राष्ट्रपति कहाँ पुग्दाखेरि ती कुराहरू पुगेन भने त मैले त्यसलाई त खेलबाड त होइन, पक्कै होइन, त्यसमा म गर्दिनँ, शङ्का गर्दिनँ, तर तयारी चाहिँ नभएकै हो। 46 पृष्ठ लामो नीति तथा कार्यक्रमले सपना मात्र बाँडेको विश्लेषण भइरहँदा सरकारी पक्षधरहरू भने यो मान्न तयार देखिँदैनन्। तर अर्थ जानकारहरू भने कार्यक्रममा धेरै सपना बाँडेको सरकारले विगतमा भएको प्रगतिलाई तथ्याङ्कगत रूपमा जनतामाझ ल्याउन नसकेको भनिरहेका छन्। साथै यस्ता महत्त्वको विषय कसरी प्राप्त गर्ने वा बजेट ल्याउने आधार दिन नसकेको पनि बताइरहेका छन्। हाम्रो अहिलेको अर्थमन्त्री पढेलेखा मान्छे हुनुहुन्छ, धेरै यो चाहिँ राजनीतिक गफमा नलागेर पहिलो कुरा उहाँहरूले के भन्नु पर्यो भने पोहोर हामीले के गर्छौँ भने थियौँ, के गऱ्यौँ, के गर्न सकेनौँ, त्यो कुरो जनतालाई भनिदिनुपर्छ। त्यो एउटा चाहिँ अहिलेसम्म म अहिलेको चाहिँ सरकारलाई मात्रै पनि भन्दिनँ, पहिले पनि भएको छैन है। त्यो एउटा परम्परा सुरु गर्नु पऱ्यो। एउटा कुरो हामीले गएको वर्ष के गर्छौँ भने थियौँ, कति गऱ्यौँ, राम्रो गऱ्यौँ भने यहाँ राम्रो गऱ्यौँ, सकेन भने यहाँ सकेनौँ भनेर। दोस्रो कुरो चाहिँ यो धेरै हावादारी कुरा गर्नु सट्टा बजेट भनेको 1 वर्षको लागि हो कि 1 वर्षको लागि गर्दाखेरि तपाईँले चाहिँ बेसिकली बजेटमा गर्न सक्ने कुरा भन्नुहोस्, गर्न नसक्ने गफ चाहिँ नगर्नुहोस्। बरु तपाईँको चाहिँ बजेट चाहिँ बरु चाहिँ धेरै एम्बिसियस हुनुपर्ने आवश्यक छैन, धेरै तपाईँको म यो गर्छु यतो गर्छु भनेर भन्नुपर्ने छैन, तर भनेको कुरा गरिदिनुहोस् तपाईँले। अब अहिले योजना आयोगमा मैले देखिरहेको छु
उहाँहरूको जुन ग्रोथ रेटको प्रोजेक्सन छ नि 12% 14% को दरले नेपाल हरेक वर्ष बढेर नगइकन त्यो उहाँहरूको टार्गेटहरू फुलफिल हुँदैन। यी सब हावादारी गफ हुन्। कसलाई छकाउन खोजिहाल्ने? हामीले आफूले छकाउन खोजिरहेछौँ। विगत 1 वर्षलाई हेर्दा सरकारले काम गर्दै नगरेको भन्न मिल्दैन। प्रधानमन्त्री रोजगार कार्यक्रम, सामाजिक सुरक्षा कार्यक्रम, भारत चीन सम्बन्ध सुधार, अर्थतन्त्रमा केही सुधारका कदम, पर्यावरण, दिगो विकास जस्ता कार्यक्रमलाई प्राथमिकतामा राख्नु त्यो महत्त्वपूर्ण विषय हुन्। तर लामो समय पश्चात बनेको स्थिर सरकारबाट धेरै काम हुने अपेक्षा थियो र छ पनि। यता आगामी वर्षका लागि भर्खरै आएको नीति तथा कार्यक्रम सफल वा असफलताको मापन आगामी वर्ष अवश्य हुनेछ। तर जसरी यो सरकारले चालु आर्थिक वर्षमा काम गर्यो त्योभन्दा तीव्र गतिमा अझ धेरै काम गर्न जरुरी देखिन्छ। हो दर्शक, बजेट बनाउने मुख्य आधार नीति तथा कार्यक्रम, अनि विकासको आधार हो नीति तथा कार्यक्रम। सरकारले 1 वर्षमा गर्ने कार्यक्रमहरूको लेखा जोखा पनि हो यो नीति तथा कार्यक्रम। यो नीति तथा कार्यक्रमले सङ्घीय राज्य सञ्चालन प्रणालीलाई ध्यान दिन नसकेको तर्कहरू अहिले अर्थ जानकारहरू भनिरहेका छन्। यस्तै नीति तथा कार्यक्रमलाई मूर्त रूप दिने आधार अघि नआउँदा सधैँ विगतको प्रगति तथ्याङ्कगत रूपमा प्रस्तुत नगरिँदा नीति तथा कार्यक्रममाथि प्रश्न उठ्नु राम्रो कुरा हुँदै होइन दर्शक। त्यसैले अर्थविदहरू भन्ने चाहिने र सकिने आधार मात्र नीति तथा कार्यक्रमको विषयवस्तु बनाउनु पर्नेमा जोड दिइरहेका छन्। यो थियो आजको अलगधारको विशेष प्रस्तुति, जसलाई हाम्रा सहकर्मी रोमन आचार्यले तयार पारेका हुन्। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, सल्लाह र सुझाव अनि प्रतिक्रियाहरू छन् भने यहाँले हामीलाई दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो कार्यालयको टेलिफोन नम्बर 400653 कार्यालय समयमा बिदाको दिन बाहेक यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। यदि यहाँहरूले इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdharinchannels@gmail.com। त्यस्तै यहाँहरूले फेसबुक र ट्विटरमा पनि फलो र लगअन गरेर यहाँहरूले हामीलाई हेर्न सक्नुहुन्छ। हस्त आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।